यो लिट्रेसी चाहिँ हाम्रो अपराध भनेको के कुरा हो भन्ने कुरामा लिट्रेसी हुनु एकदमै जरुरी छ जस्तो लाग्छ। र विशेष गरी अरूभन्दा पनि फिजिकल क्राइम अहिले निकै कम देखिन्छ। पहिला चोक चोकमा टोल टोलमा निकै झगडाहरू हुन्थ्यो, अहिले निकै कम छन्। अहिले ती झगडाहरू साइबरमा पुगिसकेका छन्। हाम्रो डिजिटल लिट्रेसी कति छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अपराध अनुसन्धान गर्दै गर्दाखेरि हामीलाई त्यो अनुसन्धानको विषयमा, अपराधको विषयमा हामी त्यो लिट्रेट छौँ कि छैनौँ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो नेपालको डिजिटल लिट्रेसीको स्तर कहाँ देख्न सकिन्छ भन्दाखेरि, तपाईँले फेसबुकमा कमेन्टमा गो लेख्नुहोस् अनि बस गुडेर जान्छ भन्दाखेरि त्यहाँ 1000-1500 गो लेखेको कमेन्टहरू हुन्छ भनेको हाम्रो डिजिटल लिट्रेसी त्यहाँनिर छ। वाट्सएपमा कल आउँछ, तपाईँ 2500 रुपियाँ तिरिदिनुहोस् ट्रान्सफर फी अनि तपाईँलाई 25 लाखको लटरी पर्छ त्यो हामी बुझाइदिन्छौँ भन्दाखेरि त्यो 2500 रुपियाँ ट्रान्सफर फी तिर्ने धेरै नै हुन्छन्। त्यस्ता क्रियाकलाप गर्ने विदेशीहरू विभिन्न छिमेकी राष्ट्रहरूबाट आएर कल सेन्टर खोलेर बसेका छन्। त्यसमा पनि नियमन हुनुपर्छ। हाम्रै गैरी गाउँमा मेरै घर अगाडि विदेशीहरूले पुरै घर नै लिएर राख्नुभएको थियो। पछि थाहा भयो उहाँहरूले त्यही यस्तै पैसाको ठगी गर्ने कल सेन्टर खोल्नु भएको रहेछ। अस्ति कार्यान्वयन पनि भयो, उहाँहरू समातिनु पनि भयो जस्तो लाग्छ। यही सम्बन्धमा हामीले 2-3 कुरालाई चाहिँ अनुसन्धान गर्दाखेरि, एउटा चाहिँ अपराध भनेको के हो अनि यो साइबर क्राइमको कुराहरूलाई र न्यायालयको कुराहरू, हामीले अपराधीलाई समाइसकेका हुन्छौँ, अपराधिक क्रियाकलापहरू पुष्टि भइसकेको हुन्छ, तर त्यो न्यायालयमा गएर पनि ढिलासुस्ती भएको हुन्छ। धेरै केसहरूमा न्यायालयमा तुरुन्तै कारवाही गर्न सकिने चिज 6 महिना, 1 वर्ष, 2 वर्ष लम्बिन जान्छ। यो एउटा पुरै सर्कल मेन्टेन भयो भने हाम्रो अनुसन्धान पनि चाँडै हुनु पऱ्यो।